हेलो नमस्ते ब्रान एन्ड वेलकम ब्याक टु माई च्यानल। सो फर्स्ट अफ अल प्लिज एउटा सब्सक्राइब गरिदिनु होला। र आजको यो भिडियो रहेको छ ओरा स्पोर्टको तर्फबाट। CR7 ओराले ओरा स्पोर्टको बारेमा धेरै कुराहरू सेयर गर्नुभएको छ, जस्तै कि ओरा स्पोर्टमा अब नो फियरले छोडेपछि को प्लेयर आउँछ अनि प्लेयर चाहिँ कस्तो हुन्छ भनेर पनि सेयर गर्नुभएको छ। र PMSLहरूको बारेमा पनि केही कुराहरू सेयर गर्नुभएको छ, PMSLको डिभाइसको बारेमा। सो त्यसको क्लिपहरू तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ र रेक्स ओरा को हो भनेर पनि हल्का क्लिप तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ। दामी छ, मलाई थाहा छैन को रेक्स हो र यो हरिदामी बडीमा छ। नो फियर अलवेज ओपी हो नि, सच्चा हो र फ्यानले कहिले नि हेड गर्दैन। नो फियरलाई चाहिँ किन हेड गर्नु, त्यो भाइको धेरै नै कन्ट्रिब्युसन छ हाम्रो टिममा है, यहाँसम्म पुग्नुमा कुरा हो है। अब त्यही हो कुराहरू, अब भयो के भयो उसले भनिरहेको छ, गुडविलमा निस्क्यो, यसमा मेरो चाहिँ म चाहिँ केही पनि थाहा छैन यस्तो कुराहरूमा चाहिँ है। अब उनीहरूको के हो, सबैजना मिलेर डिसाइड गरेर डिसिजन लिएको कुरा हो। मैले फकाएर मेरो भाइ बस भनेर मैले हजारचोटि पनि भनेको हो, अब केही कुराले उसको अब त्यो कुरालाई उसले गर्न सकेन, त्यही भएर बसेन। त्यही हो ल, 25 किल चिकन, यो दुनियाँ यस्तै हो मिजी, निदाए भने खबर गर्नु होला अरे। निदाए भनेर चाहिँ कसरी खबर गर्नु झुटी, आई हर्ड नो फियरले छोड्दा, बट विस इम द बेस्ट, यो रेखा भाइलाई खेलामै, बट विस इम द बेस्ट, हो रको राम्रो होस् PMSLमा अरे। मैले भने नि अहिले हो र स्पोर्ट्सबाट नो फियर भाइ जानु भनेको रियल मड्रिडबाट क्रिस्टियानो रोनाल्डो जाँदाखेरि जस्तो दुःख भएको थियो नि, त्यस्तै नै भएको छ के, तर क्रिस्टियानो रोनाल्डो गए पनि रियल मड्रिडले च्याम्पियन्स लिग जितिरहेको। सुन सुन्न मेरो कुरा चाहिँ पुरा लामो जस्तो, मुजी बन्धु बन्धु मुजी केही थाहा छैन, लामो जस्तो बोलेको छ मुजी चाहिँ भयो, मुजी बन्धु मादर छु यस्तो हो क्या। तर अब रोनाल्डो गए पनि रियल मड्रिडले राम्रो खेलिरहेको छ, होपफुली हो र स्पोर्टले राम्रो खेलोस्, बार्साको मेसी गएर बार्सा डाउन भए जस्तो चाहिँ नहोस् के, बुझेनौ, मेसी गएर बार्सा डाउन भए जस्तो नो फेयर गरेर हो र स्पोर्ट डाउन चाहिँ नहोस्। रोनाल्डो गएर पनि च्याम्पियन्स लिग रोनाल्डोले खेलिरहेको छ, के अरे रियल मड्रिडले राम्रो खेलिरहेको छ, त्यस्तो चाहिँ होस् क्या बन्धु। भ्युअर्सहरूलाई चाहिँ हो र स्पोर्ट्समा को प्लेयर आउँदाखेरि चाहिँ बेटर जस्तो लाग्छ, अब नो फेयरको रिप्लेसमेन्टमा नो फेयर खेल्ने, नो फेयरको रोललाई सब हुन त नो फेयरको रोल रिप्लेस गर्नको लागि गाह्रै छ मान्छेहरूलाई, त्यही पनि को प्लेयर आउँदाखेरि चाहिँ अलिकति बेटर हुन्छ जस्तो लाग्छ टिमहरूलाई, टिमहरूको अडियन्सको कुरा है यो। ब्रदर छिटै डिसिजन गरौ बरो, खेल्ने कि नयाँ प्लेयर ल्याउने, सो ढिलो नगरौँ लाइक के गर्ने, नो फेयर भाइ जस्तो प्लेयर त पाउन गाह्रो छ, बट एउटा प्लेयर त त्यही भनेको मैले, एकजना प्लेयर एडिसन त अब गर्नु पनि पर्छ होला, अब सल्लाह गर्नुपर्ने छ टिमसँग यो बारेमा होइन, किन भन्दाखेरि चारैजनाको रोस्टर मात्र अलिकति गाह्रै हुन्छ, एकजना त एडिसनमा पनि गर्नु पर्छ, अब को खेल्ने को बस्ने कसले रेस्ट गर्छ त्यो कुराहरू हुन्छ, झुट्टी टेन्सन नलिउँ न। त्यही पनि अब नो फेयर भाइ गइसके पछाडि त एउटा एडिसन त हामीले टिममा त अभियसली गर्नै नै पर्छ, त्यो भाइकै जत्तिकै रिप्लेसमेन्टमा त्यो भाइ जत्तिकै खेल्ने नभए पनि लगभग त्यत्तिकै जोस जागर रमुजी गर्न सक्छु भन्ने कन्फिडेन्ट भएको प्लेयर त चाहियो नि त। झुट्टी यस्तो गा पुरानो, म चाहिँ के प्रिफर गर्छु भन्दाखेरि टिममा होइन, पुरानो प्लेयर भन्दा पनि अहिलेको राइजिङ प्लेयरहरू हुन्छ नि, जसले चाहिँ हान्छ, जसलाई चाहिँ हङ्गर्नेस छ, जसलाई चाहिँ जोस जागर छ, त्यस्तो काम लाग्छ क्या टिममा। हामीले चलिसकेको प्लेयरको नाम लिन्छौँ हामी, यो यो हालौँ त्यो हालौँ भन्छौँ होइन, क्रिस्टियानो रोन, अब त्यो चाहिँ तिमीले एउटा टिम बनायो, रोनाल्डो र मेसी लिन्छौ कि मेसी एम्बापे र हालान्ड लिन्छौ, एम्बापे र हालान्डलाई लिनुपर्छ नि त यो उमेरमा यो टाइममा, किनभने छ नि त अहिलेको लागि, बुझेनौ मैले भन्नु खोजेको कुरा,
तिमीले भन्छौ अब यो लिऊ त्यो लिऊ त्यो लिऊ त्यो लिऊ भन्छ क्या होइन भनेर हुँदैन क्या जुटीहरू नामले खेल्ने होइन क्या अनि प्लस यस्तो क्या केटा मेरो डिसिजन हुँदैन क्या मेरो डिसिजन पनि हुन्छ प्लस प्लेयरहरूको डिसिजन पनि हुन्छ कुन प्लेयरले कुन रोल खेलिरहेछ कुन रोलको प्लेयर हामीलाई चाहिएको छ बुझेनौ प्लेयरहरू सबै राम्रो छ नेपालमा केटा हो सबै राम्रो छ तर कसै को फिट हुन्छ भन्ने कुरा हो क्या टिममा राम्रो मात्र भएर भएन नि बोल्ने को मिल्छ बोल्नेहरू सुन न बोल्नेहरू कति छन् नेपालमा गेम खेल्दाखेरि बोल्नेहरू तर म सिग्री लिम्बेकी हामी मामा किन खेल्छौँ त हाम्रो कम्बिनेसन मिल्छ नि त होइन त हामी जति बोल्ने धेरै छन् त नेपालमा छैनन् र कम्बिनेसन मिलेर त हामी बेस्ट भएको हो त नि होइन र एकअर्काको कम्बिनेसन मिल्छ बोल्ने कति छन् बोल्ने हामी जति रमाइलो गर्ने कति छन् इन्डिभिजुअली हेर्नु पर्दाखेरि तर कम्बिनेसन पनि एउटा फिट हुनु पऱ्यो नि त जेस यस्तो हो अब रिग्रेट चाहिँ हुँदैन जो प्लेयर हामी ल्याउँछौँ टिममा त्यस्तो तपाईँहरूलाई त्यति अब नोफेयरको कमी त हुन्छ होइन हुन्छ होला अब गेम त्यो त गेमले बताउँछ कम महसुस हुन्छ हुँदैन हामीलाई होइन तर जे जो प्लेयर आए पनि राम्रो प्लेयर सुइटेबल प्लेयरै आउँछ तपाईँहरू त्यस्तो टेन्सन नलिनु होइन नोफेयर भाइको रिप्लेसमेन्टमा चाहिँ गाह्रै छ अब त्यो गेमले बताउने कुरा हो बोलेर भन्दा पनि होइन कतिको खेल्छ नयाँ प्लेयरले भन्ने कुरा हो उता डिआरएसको प्लेयरहरू आजबाट सानोदेखि ठुलो टुर्नामेन्टमा एन्ड्रोइडबाट खेलिरहेछ अरूसँग आइएस प्रिपरेसन त कडै चाहियो नि पिएमएसएलको लागि लिडोमानी एन्ड्रोइडबाट खेलिरहेको छ चारजना डिआरएसको के गर्नु त गाइस अब अरूको घरमा के गरिरहेछन् कसो गरिरहेछन् त्यस्तो चासो भएन कि हामीलाई अब हामीले पनि अब त्यही डिभाइस त्यही कुरा गर्ने भनेको तर फिक्स छैन क्या कुन डिभाइसले गेम हुन्छ भनेर अहिलेसम्म फिक्स छैन डिआरएसको लागि पनि थाहा छैन कुन डिभाइसले हुँदैछ भनेर क्या उनीहरूले कुरा गर्ने हामीले कुरा गर्ने सबै थाहा हुने एउटै हो अब डाइरेक्ट टेन्सेन्टैसँग कुरा पनि हुन्छ मेरो पनि सबैको हुन्छ होइन तर तिम्रो कुन डिभाइसबाट गेम हुन्छ पिएमएसएल भनेर मुझे मेको 18 मात्र थाहा हुन्छ क्या बुझेनौ अनि मेको 18 हामीले मुझे कुन अर्को फाल्टु एन्ड्रोइड किनौँला मुझे गेम मुझे अर्को एन्ड्रोइडमा भइदिएला के मतलब भएर एन्ड्रोइड पनि के जोतको एन्ड्रोइड मुझे चल्दै नचल्ने एन्ड्रोइड हुँदैन 60 FPS 90 FPSै हुन्छ नर्मल होइन त जोतको खेल्नै नसक्ने अस्ति केटाहरूले ब्राजिलमा पनि अब त्यही एन्ड्रोइडबाटै खेलेका हुन् हात बस्दै थियो अब गेम पो खेल्न नसकेको त मोबाइलले धोका दिएको त होइन नि त र आजको लागि चाहिँ यो भिडियो यति नै रहेको छ थ्याङ्क यू एभ्रीवन फर वाचिङ दिस भिडियो अनि हो र स्पोर्टमा चाहिँ तपाईँहरूलाई को आउला जस्तो लागेको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला